अस्ति हामीले पढ्यौं के पढ्यौं स्पीड अफ साउन्ड अथवा लङ्गिट्युडनल भयो इन अ मिडियम कति थियो v √ अन्डर e/ρ हो इलास्टिसिटी बढ्दाखेरि स्पीड अफ साउन्ड इन अ मिडियम बढ्छ र डेन्सिटी बढ्दाखेरि स्पीड अफ साउन्ड के हुन्छ अब घट्छ हैन अब तिमीलाई v √ अन्डर e/ρ अब फेरि यो स्पीड अफ साउन्ड लेख्नु त त्यसपछि लेख्ने है स्पीड अफ लङ्गिट्युडनल अथवा वेभ है साउन्ड वेभ इन लिक्विड अर ग्यास ग्यासमा के भन्छ v √ अन्डर b/ρ b भनेको बल्क मोडुलस के अब ग्यास र लिक्विडमा स्पीड अफ लङ्गिट्युडनल भनेको √ अन्डर b/ρ where b is bulk modulus of elasticity लिक्विड और ग्यास मिडियम छ भने स्पीड भनेको v √ अन्डर b/ρ where b is the bulk modulus of elasticity bulk modulus सुने हो तिमीले यो इलास्टिसिटीमा के विषयले पढाउनु भयो तिमीलाई हैन bulk modulus को फर्मुला के थियो चेन्ज इन प्रेशर अपन चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम भन्ने थियो नि हैन हो bulk modulus तिमीले इलास्टिसिटीमा पढ्यो हैन देखिएन सर कता टाढा देख्नु हो सर हो bulk modulus के थियो b के थियो b प्रेशर अपन चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम भनेर पढ्यो यो के भनेको bulk modulus यदि लिक्विड र ग्यास मिडियम छ भने bulk modulus आयो स्पीड अफ साउन्ड है अब इन सोलिड अब स्पीड अफ साउन्ड इन सोलिड अथवा मेटलमा v कति हुन्छ अन्डर y/ρ y भनेको यंग्स मोडुलस अफ elasticity स्पीड अफ साउन्ड अथवा लङ्गिट्युडनल वेभ इन सोलिडमा v √ अन्डर y/ρ y भनेको यंग्स मोडुलस अफ इलास्टिसिटी y पनि थाहा छैन यंग्स मोडुलस इलास्टिसिटी भनेको के हो स्ट्रेस बाइ स्ट्रेन स्ट्रेस भनेको फोर्स पर युनिट एरिया मैले पढिसक्यो भने सोलिड रड अथवा सोलिड रड अथवा मेटल सम्म आयो भेलोसिटी अफ साउन्ड इन सोलिड भनेको यंग्स मोडुलस आयो y इज द यंग्स मोडुलस अफ सोलिड स्टीलको केसमा यंग्स मोडुलस आएको छ यंग्स मोडुलस अफ इलास्टिसिटी स्टील पनि सोलिड भयो के छ यो लेखे यो भयो सर अब भयो तिमीलाई क्वेशन के सोचे हैन हामीलाई त v √ अन्डर e/ρ सर्ट क्वेशनमा के अब डेन्सिटी सोलिडको ग्रेटर सोलिड लिक्विड ग्यासमा कसको डेन्सिटी बढी हुन्छ सोलिडको डेन्सिटी बढी हुन्छ हो सोलिडको डेन्सिटी बढी हुँदा नि स्पीड अफ साउन्ड सोलिडमा बढी हुन्छ भन्छ किन हो अल्दो के सोच्छ भन्दाखेरि अल्दो किनकि डेन्सिटी अफ सोलिड हैन त डेन्सिटी अफ सोलिड त ग्रेटर हुन्छ सोलिड डेन्सिटी बढ्दाखेरि त भेलोसिटी त घट्न पर्ने हो नि त घट्दैन भन्छ अल्दो डेन्सिटी अफ सोलिड इज हाई why the velocity of sound is greater in solid भनेर सोच्छ यो क्वेशन अब के होला यसको आन्सर भन त although the density of solid is high हुन्छ नि सर
ग्यासको भन्दा सोलिडको यङ्स मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ। हो अब हेर्ने है डेन्सिटी बढ्दाखेरि त भेलोसिटी त डेन्सिटीमा मात्रै डिपेन्ड छैन इलास्टिसिटीमा छ। एज अ होल एज अ होल हेर्ने है एज अ होल स्पिड के अरे सोलिडको इलास्टिसिटी अफ सोलिड इज greater than that of liquid or gas. Elasticity स्पीड डेन्सिटी सम्म मात्रै डिपेन्ड गर्दैन स्पीड इलास्टिसिटी डिपेन्ड गर्छ। यदि हेर्ने डेन्सिटी अफ के अरे लिक्विड र ग्यास हेर्ने डेन्सिटी अफ सोलिड 2 टाइम्सले ग्रेटर छ 10 टु द पावर 2 टाइम्सले ग्रेटर छ भने इलास्टिसिटी चाहिँ 10 टु द पावर 4 टाइम्स ग्रेटर हुन्छ। मैले बुझिनै यदि डेन्सिटी अफ सोलिड 2 टाइम्सले बढ्छ होला सपोज मानौ लिक्विड र ग्यासको कम्पेरिजनमा डेन्सिटी 2 टाइम्सले बढी छ भने मानौ एक्जाम्पल इलास्टिसिटी चाहिँ 4 टाइम्सले बढी देखिन्छ। त्यही भएर एज अ होल E by rho नै डेन्सिटीको के हुन्छ E by rho अफ सोलिड इज ग्रेटर देन दैट अफ लिक्विड और ग्यास। तिमीले के भन्नु पर्यो एज हेर्ने although density of solid is high but the velocity of sound depends upon both elasticity and density. So as a whole E by rho of solid and a ratio of E by rho of solid is greater than that of liquid or gas. So velocity of sound is greater in solid. बुझिरहेछ कि नै डेन्सिटी होला ल सपोज मानौ सोलिडको डेन्सिटी भन्दा 2 टाइम्सले बढी होला ग्यास र 2 टाइम्सले तर इलास्टिसिटी 4 टाइम्सले बढिन्छ कि। एक्जाम्पल हेरौँ न यो हेरौँ है एक्जाम्पल हेरौँ यो हुन्छ कि तिमीले पढिरहेको होला स्टिलको हेरौँ स्टिल रडको सोलिडको स्टिलको यङ्स मोडुलस कति हुन्छ इलास्टिसिटी तिमीले पढ्यो होला नि त 2.0 2 into 10 to the power 11 हो। यसको डेन्सिटी कति हुन्छ 7800 मानौँ 8000 को रेन्जमा हुन्छ केजी पर यो स्टिलको लागि। अब लिक्विडको हेरौँ वाटरकै केस हेरौँ न वाटरको इलास्टिसिटी बोल्ट मोडुलस अफ इलास्टिसिटी हुन्छ 2 into 10 to the power 9 को कम्पेरिजनमा हुन्छ 9 को रेन्जमा हुन्छ है। यसको डेन्सिटी कति हुन्छ 1000 केजी पर मिटर क्युब हो। अब यसको दुईटाको भेलोसिटी निकाल्दा यसमा भेलोसिटी कति आयो अनि त कति आउँछ यसको सर माइक सबको म्युट गर्नु कस्तो डिस्टर्ब आयो कसको डिस्टर्ब आयो के कसको डिस्टर्ब अनि के म्युट गर्ने भनेको के भनेको रमेश तैले रमेश भयो सर भयो डेन्सिटी कति छ 1000 यहाँ देखे छैन होला 1 1 2 3 केजी पर मिटर क्युब कति आयो यसको रडमा स्टिलमा कति आयो सोलिडमा समथिङ 5 देखि 6000 को रेन्जमा आउँछ यसको आउँछ लिक्विडको आउँछ समथिङ कति आउँछ यसको 1400 टु 1500 को रेन्जमा आउँछ हैन त भेलोसिटी कसमा बढी भयो सोलिडमा बढी भयो हैन त डेन्सिटी बढी त छ डेन्सिटी सोलिडको त बढी छ तर हैन त यङ्स मोडुलस अफ इलास्टिसिटी नै हेर न दुईटाको केसमा इलास्टिसिटी 10 to the power 11 100 टाइम्सले बढी छ 9 र 10 to the power 2 टाइम्सले बढी छ। बुझिरा छ यो क्वेशन सोच है although the density of solid is high greater than that of liquid or gas why the velocity of sound is greater in solid in compared to liquid or gas भनेर सोच्छ तिमीले भन्नु पर्यो किन भेलोसिटी अफ साउन्ड डेन्सिटीमा मात्रै डिपेन्ड गर्दैन इलास्टिसिटीसँग डिपेन्ड गर्छ। सोलिडको रेशियो अफ इलास्टिसिटी बाइ डेन्सिटी E by rho लिक्विड र ग्यासको कम्पेरिजनमा ग्रेटर हुन्छ त्यही भएर भेलोसिटी अफ साउन्ड इज ग्रेटर इन सोलिड। ठीक छ बुझिरा छ बुझेछ कि नै छ अरूले सबैले सर ल अब यो क्वेशन बुझ्यो हैन अब हेर्ने तिमीलाई अर्को क्वेशन के सोच्छ यो त बुझ्यो तिमीले। अब ग्यासको त कति हुन्छ भेलोसिटी नर्मल टेम्परेचर 332 हो यो त झन् कम हुन्छ ग्यासमा त 333 332 मिटर पर सेकेन्ड इन ग्यास
332 ग्यासमा सोलिडमा यति लिक्विडमा यति हुँदो रहेछ नि त स्पिड त सोलिडमा बढी हुँदो रहेछ डेन्सिटी बढी भएको केसमा पनि डेन्सिटी बढी हुँदा पनि के को कारण किनकि मेन रिजन भनेको ई बाइ रो सोलिडको बढी हुन्छ अब अर्को क्वेशन के सोध्न सक्छ भन्दाखेरि यो मेल्टिङ भयो भने क्वेशन अर्को के सोध्छ भन्दाखेरि व्हाई साउन्ड मेड एट अ डिस्टेन्स is heard distinctly clearly भने है distinctly at night time than in daytime टाढाबाट साउन्ड प्रोड्युस गर्दाखेरि कुनै टाढामा कसैले साउन्ड प्रोड्युस गर्दाखेरि हामीले नाइटमा त्यसको आवाज क्लियरली सुनिन्छ तर डेमा सुनिदैन भन्छ किन हो अर्को क्वेशन यसैमा नि आउँछ अर्को क्वेशन यसैलाई के पनि भन्छ भन्दाखेरि व्हाई इज velocity of sound is greater in damp air or dry air मा कुनमा भेलोसिटी ग्रेटर हुन्छ अरे के अरे ड्याम्प एयर र ड्राई एयर ड्याम्प एयर भनेको ड्याम्पलाई कहिलेकाहीँ मोइस्ट एयर पनि भन्छ अथवा ह्युमिड एयर पनि भन्छ यहाँ देखिन्छ देखिन्न है ड्याम्प एयर भनेको मोइस्ट एयर पनि भन्छ अथवा के अरे ह्युमिड एयर पनि भन्छ यही क्वेशन हो यो दुईटाको आन्सर एउटै हो Why sound made at a distance is heard distinctly at night time and then daytime is velocity of sound is greater in damp air or dry air पहिला यो क्वेशन के हेरौँ त यो किन होला रिजन के हुन्छ होला भन त Why sound made at a distance is heard distinctly at night time and then in daytime भन्छ किन होला धेरै हुन्छ नि त refraction of sound रिफ्र्याक्सन त भयो नि यो नर्मल यहीबाट यो फर्मुलाबाट थाहा हुन्छ नि v = e / हो नाइट टाइममा तिमीहरुको एटमोस्फियरिक एयर के हुन्छ मोइस्ट हुन्छ मोइस्ट भनेको मोइस्चर हुन्छ नाइट टाइममा एटमोस्फियरिक मोइस्ट भनेको के हो यो मोइस्ट भनेको के हुन्छ मोइस्ट भनेको पानीको भेपर हो वाटर भेपर हुने हो नि त अथवा ह्युमिड डेन्सिटी हो प्रेजेन्स अफ कन्सन्ट्रेसन प्रेजेन्स अफ वाटर भेपर मोइस्ट एयर भनेको अब प्रेजेन्स अफ वाटर भेपर भनेपछि प्रेजेन्स अफ वाटर भेपरको कारणले नाइटमा के हुन्छ डेन्सिटी रिड्युस हुन्छ हैन डेन्सिटी रिड्युस हुन्छ ड्राई एयरको भन्दा हैन त नाइट टाइममा के हुन्छ एटमोस्फियरिक एयर मोइस्ट हुन्छ जसको कारणले डेन्सिटी के हुन्छ घट्छ डेन्सिटी घट्नु भनेको भेलोसिटी के हो फेरि अब बढ्नु हो बढ्नु सो साउन्ड मेड एट अ डिस्टेन्स बाट गर्दा पनि it is heard distinctly at daytime than in night time than in daytime किनकि नाइट टाइममा हैन नाइट टाइममा एटमोस्फियरिक एयर बिकम्स मोइस्ट भनेको त्यही कन्सन्ट्रेसन अफ वाटर भेपर प्रेजेन्स अफ वाटर भेपर हो नाइट टाइममा त्यसको कारणले डेन्सिटी रिड्युस हुन्छ मोइस्ट एयर भनेको डेन्सिटी रिड्युस भयो प्रेजेन्स अफ मोइस्चर रिड्युसेस इज डेन्सिटी डिक्रिज भएको कारणले भेलोसिटी बढ्छ नाइट टाइममा यो पनि त्यही हो ड्राई एयर र ड्याम्प एयर र ड्राई एयरमा कहाँ हुन्छ भेलोसिटी ग्रेटर अब भन त ड्याम्प एयर मोइस्ट कुनमा हुन्छ अब ड्याम्प एयर ड्याम्प एयर हुन्छ नि सर हो ड्याम्प एयर मोइस्ट एयर हैन ड्याम्प एयर भनेको मोइस्ट एयर हो ड्याम्प एयरमा किनकि डेन्सिटी कम हुन्छ हैन त यसरी बुझ्दा पनि हुन्छ मलाई यो डिटेलली त जान्न पर्दैन त्यही पनि हैन त ड्याम्प मोइस्ट एयर भनेको के हो सपोज एयरमा तिमीहरुको एयर भनेको के हो एयरमा के ग्यास हुन्छ एउटा 19 कति हुन्छ 79% नाइट्रोजन हुन्छ हो अनि 21% के हुन्छ अक्सिजन हुन्छ एयरमा हैन त हो कि हैन अब हेर्नु त अब यसरी एयरमा यसरी बसिरहेको हुन्छ एयरमा मोलिकुलर स्ट्रक्चर यसरी बनाएर बसेको हुन्छ NO यहाँ यसरी साइडमा यसरी हुन्छ NON यो पनि ल सपोज मानौँ यहाँ पनि एउटा NON छ यहाँ पनि एउटा NON छ यसरी बसेको हुन्छ नि स्ट्रक्चर बनाएर एयरमा जताततै हुन्छ NON यो ड्राई एयर भन्नु सपोज मानौँ
यता नि NON होला, यता पनि होला हैन। मानौ एक्जाम्पल हो। अब यो त ड्राई एयरमा यस्तो हुन्छ स्ट्रक्चर। अब मोइस्ट एयर भने के हो रे? वाटर भेपरको प्रेजेन्स हुनु पर्यो। अब के हुन्छ मैले सपोज मानौ यो सिस्टममा एउटा सिस्टम मानौँ, एउटा भोल्युम मानौँ यसलाई, एउटा एयर एटमोस्फियरको भोल्युम मानौँ, ड्राई एयर छ। अब यहाँ गएर वाटरले के गर्छ? अब यो एउटा रिप्लेस, यसले यो NON लाई एउटा रिप्लेस गरिदिन्छ। प्रेजेन्स अफ वाटर भेपर हुनु पर्यो नि त मोइस्ट एयरको लागि हो। अब यहाँ आएर NON को ठाउँमा HOH भएर बस्नु भयो वाटर भेपर। अब के हुन्छ त अघिको वेट NON को वेट कति थियो? अब डेन्सिटी हेर्नु त वेट कसको बढी हुन्छ? अघि ड्राई एयरको केसमा NON को वेट थियो कति थियो? 17 7 7 14 8 22 थियो। अब वाटर भेपर आएर बसेपछि कति भयो? कसको डेन्सिटी बढ्यो? यो कति आयो? 2 2 र 8 कति भयो? 10 भयो। कसको डेन्सिटी? अघि ड्राई एयरको डेन्सिटी वेट थियो बढी भयो कि यसको वेट बढी भयो? अब भन्नी त यो अब यो मोइस्चर भयो, वाटर आएर बस्दियो यहाँ हो। अघि के थियो? ड्राई एयर NON थियो, ड्राई एयरमा NON सबै थियो। अघि यो केसमा त के थियो? वेट बढी थियो कि थिएन अघिको सिस्टममा? हो। अब अहिले यो सिस्टममा एउटा सिस्टममा NON मा अब मोइस्चर भनेको वाटर भेपर आएर बस्दियो। अब यसको डेन्सिटी यसको वेट धेरै छ कि अगाडि ड्राई एयरको वेट धेरै छ? ड्राई एयर हो, ड्राई एयरको धेरै छ। हो, ड्राई एयरको वेट धेरै हुने भएपछि डेन्सिटी के रे? ड्राई एयरको वेट धेरै भएपछि डेन्सिटी कसको धेरै भयो? डेन्सिटी ड्यामको धेरै ड्राई एयरको ड्राई एयरको डेन्सिटी धेरै भयो, मोइस्ट एयरको डेन्सिटी के भयो? कम भएन? हो, मोइस्ट एयरको डेन्सिटी कम भएपछि भेलोसिटी कहाँ बढी भयो त? ड्याम कुनमा? मोइस्ट एयरमा भएन? हजुर हो, डेन्सिटी हेर्नु त यो मोइस्ट एयर भयो, ड्याम एयरमा हो सर। मोइस्ट एयरको डेन्सिटी कम भयो किनकि वेट कम भयो। मोइस्ट एयरको मोइस्ट एयर भनेको ड्याम एयरको डेन्सिटी कम भएपछि भेलोसिटी के हुने भयो? बढ्ने भयो। So velocity of sound is greater in moist air than in dry air. अथवा अर्को क्वेशन यस छ, why the velocity of sound is greater in wet day or dry day भन्छ। ड्राई डे वेट डे पनि त्यही है। वेट डेमा के हुन्छ? वेट डेमा डेन्सिटी कम हुन्छ। क्वेशन सोध्छ है यो। In which the velocity of sound is greater, wet day or dry day भन्छ। कुनमा हुनु पर्यो? डेन्सिटी भेलोसिटी ग्रेटर वेट डेमा बढी हुनु पर्यो। वेट डेमा बढी किन हुनु पर्यो? वेट डेमा डेन्सिटी मोइस्चराइज भएको, एटमोस्फियरिक एयर मोइस्ट भएको कारणले डेन्सिटी रिड्युस हुन्छ, त्यसको कारणले भेलोसिटी फास्ट हुन्छ भने यो रिलेसन देखाइदिए नि। त्यसपछि आइहाल्यो 2 मार्क्स। मैले अहिले भर्खर एक्जाम्पल पनि दिएँ। के अरे ड्राई एयरमा डेन्सिटी के भयो? वेट धेरै हुन्छ, मोइस्ट एयरको वेट के हुन्छ? कम हुन्छ भनेको डेन्सिटी कम हुन्छ। मोइस्ट भनेको प्रेजेन्स अफ वाटर भेपर अथवा ह्युमिडिटी भने पनि भयो। ह्युमिडिटीमा भनेको के हो? त्यही हो, मोइस्चर हो, प्रेजेन्स अफ वाटर भेपर। अघि अर्को पनि सोध्छ, क्लाउडी डेमा किन ग्रेटर हुन्छ भन्छ भेलोसिटी? अब यही हो रिजन। क्लाउडी डे भनेको के हो? व्हाई द भेलोसिटी अफ साउन्ड इज ग्रेटर इन क्लाउडी डे भन्छ, यही हो रिजन। डेन्सिटी कम हुन्छ भनेको एटमोस्फियरिक एयर मोइस्ट हुन्छ र डेन्सिटी कम हुन्छ। बुझिरहेछ? बुझिरहेको सर। ल यो भयो सर्ट क्वेशनको। अब के छ कन्फ्युज यसमा? एउटा मैले 3टा क्वेशन यसैमा 4-5 क्वेशन यसैमा हुन्छ है, सबै 2 मार्क्समा आउँछ क्वेशन। अल्दो द डेन्सिटी अफ सोलिड इज हाई, व्हाई द भेलोसिटी अफ साउन्ड इज ग्रेटर इन सोलिड भन्छ। अर्को व्हाई साउन्ड हर्ड एट अ डिस्टेन्स इज हर्ड डिस्टिंक्टली इन नाइट टाइम देन इन डे टाइम भन्छ हो। इज द भेलोसिटी अफ साउन्ड इज ग्रेटर इन वेट डे अर ड्राई डे, अथवा इन डैम्प एयर अर ड्राई एयर, अथवा इज इन क्लाउडी डे भन्छ। इज द भेलोसिटी अफ साउन्ड इज ग्रेटर इन क्लाउडी डे, एक्सप्लेन इट भन्छ। सबै यही हो है रिजन। ल यति भयो। यसमा केही कन्फ्युज छ? हैन। ल अब हामी आयौं मेन सबभन्दा भेरी इम्पोर्टेन्ट क्वेशन, लङ क्वेशनको। न्यूटन्स फर्मुला फर velocity of sound in air अथवा ग्यास जे भने पनि है। न्यूटन्सले निकालेको फर्मुला भेलोसिटी अफ साउन्ड, यो एकदम इम्पोर्टेन्ट हो। भेरी इम्पोर्टेन्ट क्वेशन हो यो।
ध्यान दिएर सुन्नी पहिला म बुझाउँछु यो राम्रोसँग तिमीलाई त्यसपछि तिमीले आफैले लेखे पनि हुन्छ मैले लेखिदिन पर्छ भने म लेखिदिन्छु पहिला म रफमा यो राम्रोसँग बुझाउँछु है अब हामीलाई थाहा छ यो सबैले हेर्ने न्युटन्स फर्मुला फर सुरुमा थ्योरेटिकली भेलोसिटी अफ साउन्ड इन एयर निकाल्ने साइन्टिस्ट भनेको न्युटन्स हो थ्योरेटिकली फेरि एक्सपेरिमेन्टली हैन थ्योरेटिकली न्युटनले डिराइभ गरेको भ्यालु भनेको v = भेलोसिटी अफ साउन्ड न्युटनले निकाल्यो हैन यसले के भन्यो यसले के एजम गर्यो भन्दाखेरि हामीलाई थाहा छ साउन्ड भनेको के को फर्ममा ट्राभल हुन्छ कम्प्रेसन र रियरफ्याक्सन हैन त एयरमा हो हो सर हो अब तिमीलाई थाहा छ कम्प्रेसन भनेको यस्तो हो रियरफ्याक्सन कम्प्रेसन र रियरफ्याक्सन भनेको त्यही हो अब हेर्ने कम्प्रेसन भनेको त कम्प्रेस हुँदाखेरि हिट जेनेरेट हुन्छ कि हुँदैन कम्प्रेस भयो कम्प्रेस हुँदाखेरि हिट जेनेरेट हुन्छ कि हुँदैन हुन्छ सर हो हिट जेनेरेट भएपछि त्यसको टेम्परेचर बढ्यो कम्प्रेस भयो नि त हो यसको टेम्परेचर बढ्छ भनेपछि यो रिजनको टेम्परेचर बढ्दो रहेछ हैन अब रियरफ्याक्सन भनेको के हो रियरफ्याक्सन भनेको त पार्टिकल्सहरु टाढा गयो भनेको हिट लस भयो कुलिङ भयो हो हिट लस भनेपछि यसमा टेम्परेचर के भयो घट्यो हो यसमा टेम्परेचर के हो बढ्यो यो बुझ्ने यो त्यो कन्सेप्ट वाइ भन्दै लाग्छ सजिलो हुन्छ पछि बुझ्नलाई कम्प्रेसनमा टेम्परेचर बढ्छ किन हिट जेनेरेट हुन्छ रियरफ्याक्सनमा हिट लस भएको कारणले टेम्परेचर घट्छ हो यो त हामीलाई बेसिक थाहा छ नि हैन हो यस सर अब न्युटनले के एज्युम गर्यो भन्दाखेरि हेर्ने ध्यान दिनु न्युटनले के एज्युम गर्यो भन्दाखेरि यो कम्प्रेसन र रियरफ्याक्सन फर्मेसन अफ कम्प्रेसन एन्ड रियरफ्याक्सन इज भेरी स्लो प्रोसेस एकदम ढिलो फर्मेसन हुन्छ त्यस कारणले कम्प्रेसनमा जेनेरेट भएको जब कम्प्रेसन फर्म भयो त्यहाँ जेनेरेट भएको हिट बाहिर सराउन्डिङमा जान्छ स्केप हुन्छ जसको कारणले कम्प्रेसनको टेम्परेचर अब कन्स्ट्यान्ट भयो सेम भयो जब कम्प्रेसनमा हेर्दा हिट जेनेरेट भयो नि कम्प्रेसन एउटा रिजन आयो कम्प्रेसन फर्म भयो जब कम्प्रेसन फर्म हुँदाखेरि त्यहाँ जेनेरेट भएको हिट सराउन्डिङमा दिन्छ त्यसले जसको कारणले अब हेर्दा टेम्परेचर कम्प्रेसन रिजनको के भयो कन्स्ट्यान्ट भयो अब यो त यति स्लो प्रोसेस हो कि त्यहाँ अब रियरफ्याक्सनमा जब टेम्परेचर घट्न थाल्छ नि हेर्दै रियरफ्याक्सनमा त हिट लस भयो कुलिङ भयो जब रियरफ्याक्सनमा हिट घट्न थाल्छ टेम्परेचर घट्न थाल्छ यसले सराउन्डिङबाट टेम्परेचर एब्जर्ब गर्छ जसको कारणले अब यहाँ पनि के भयो कन्स्ट्यान्ट टेम्परेचर भयो बुझिरहेछ कि नै मैले भन्न खोजेको हेर्ने जब हेर्ने न्युटनले के एज्युम गर्यो भन्दाखेरि जब कम्प्रेसन फर्म हुन्छ नि कम्प्रेसन फर्म हुँदा जेनेरेट भएको हिट टेम्परेचर त बढ्नु पर्ने हो तर यसको टेम्परेचर बढ्दैन किन यसले हिट कहाँ दिन्छ सराउन्डिङमा दिन्छ त्यतिखेर जसको कारणले यहाँ भएको टेम्परेचर अब के भयो कन्स्ट्यान्ट भयो जब रियरफ्याक्सन फर्म हुन्छ रियरफ्याक्सन फर्म हुँदा त के हुन पर्ने हो टेम्परेचर घट्न पर्ने हो तर यो घट्न दिँदैन यसले के गरिदिन्छ घट्न दिनुभन्दा अगाडि यसले के गरिदिन्छ घट्न दिनुभन्दा अगाडि नै के हुन्छ यसले टेम्परेचर सराउन्डिङबाट एब्जर्ब गर्छ र टेम्परेचर के हुन्छ अब कन्स्ट्यान्ट हुन्छ द मिडियम के भयो अब the temperature of the whole temperature of the medium remains constant during the propagation of sound in air और यस्तो प्रोसेस के हो जहाँ प्रोसेस स्लो छ आइसोथर्मल प्रोसेस हुन्छ होला जहाँ टेम्परेचर के छ कन्स्ट्यान्ट छ त्यस्तो प्रोसेसलाई के भन्छ आइसोथर्मल प्रोसेस ओ न्युटनले के भन्यो भन्दाखेरि when during the propagation of sound in air during the propagation of sound in air the formation of compression and rarefaction is very slow so that there is enough time to exchange the heat between compression and rarefaction so the process is isothermal किनकि टेम्परेचर दुई टाइम हैन त कन्स्ट्यान्ट भयो कि हैन कम्प्रेसनमा हिट जेनेरेट भएर टेम्परेचर बढ्न त खोज्छ तर यसले टेम्परेचर स्केप भएर बाहिर सराउन्डिङमा गइदिन्छ अनि टेम्परेचर कन्स्ट्यान्ट भयो रियरफ्याक्सनमा हिट लस भएर टेम्परेचर घट्न त खोज्छ तर घट्नु भन्दा अगाडि यसले टेम्परेचर सराउन्डिङबाट टेम्परेचर एब्जर्ब गर्छ र दुईटैको रिजनको टेम्परेचर के हुन्छ सबै कन्स्ट्यान्ट भएर जान्छ र कन्स्ट्यान्ट हुन्छ होल मिडियम अफ द टेम्परेचर कन्स्ट्यान्ट भयो र टेम्परेचर तिमीले अगाडि पढिसक्यो थर्मोडायनामिक्समा जुन जहाँ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ र प्रोसेस स्लो हुन्छ त्यस्तो प्रोसेसलाई के भन्छ आइसोथर्मल प्रोसेस थर्मल प्रोसेस
अब हेर्नु त यसको इक्वेसन म यहाँ हेर्ने एउटा रफली मात्रै भनेको थियो बुझिरा चाहिँ यहाँसम्म बुझ्यो न्यूटनले के एज्युम गरेछ त प्रोपागेसन अफ साउन्ड भनेको कुन प्रोसेस रहेछ आइसोथर्मल प्रोसेस हो भनेर भन्यो न्यूटनले प्रोपागेसन अफ साउन्ड इन एयर अर ग्यास इज आइसोथर्मल प्रोसेस अब तिमीलाई थाहा छ आइसोथर्मल प्रोसेसको इक्वेसन के हो PV = constant हैन PV = constant हो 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 सर हो अब यसलाई डिफरेन्शिएटिङ बोथ साइड गर्दाखेरि P * dV + V * dP हुँदैन हुन्छ अनि कन्स्ट्यान्ट भ्यालु 0 हो बुझ्ने है म यो लेखाइन्छु अहिले बुझ्नलाई तिमीलाई सजिलो हुन्छ यो यहाँसम्म ठीक छ डिफरेन्शिएटिङ बोथ साइड गरेको मैले डिफरेन्शिएटिङ बोथ साइड गर्दाखेरि एकचोटी p लाई डेरिभेटिभ p लाई कन्स्ट्यान्ट राखेर v लाई डेरिभेटिभ गरे फेरि v लाई कन्स्ट्यान्ट राखेर p लाई डेरिभेटिभ गरे = कन्स्ट्यान्टको डेरिभेटिभ भनेको 0 अब यहाँ आयो और p dv = -v * dp हो अनि p के आयो हैन त -b अपन dv अपन v हैन त हो यो v तल ल्याउन पाउँछु नि त मैले हो हुन्छ कि हुन्न हुन्छ सर यो ध्यान दिएर सुन्ने बुझे छैन भने बुझे छैन भन्ने मलाई यो इम्पोर्टेन्ट क्वेशन हो एकदम यो लेख्न पाउँछु पाउँदैन हेर्नु त dp यही आयो dp तल आउँछ यसलाई v लाई तल ल्याइदियो के हैन v त माथि गए पनि एउटै हो नि त हैन हो ठीक छ ठीक छ सर अब यो भनेको के हो मैले अघि भन्थे नि यो कुन इलास्टिक बल्ब मोडुलस हैन त्यो भनेको बल्ब मोडुलस भनेको के चेन्ज इन प्रेसर अपन चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम भनेको बल्ब मोडुलस हो कि हैन हो सर यो नेगेटिभले त के देखाएको नेगेटिभले देखाएको भोल्युम घट्दाखेरि के रे भोल्युम प्रेसर बढ्दाखेरि भोल्युम घट्छ भनेको नेगेटिभ साइन अरु केही छैन यसले नेगेटिभ साइन इन्डिकेट्स दैट यो तिमीले इलास्टिसिटी पनि पढिसक्यो भोल्युम घट्दाखेरि के प्रेसर बढ्दाखेरि भोल्युम घट्छ भनेको अब हेर्नु त हामीलाई थाहा छ भेलोसिटी अफ साउन्ड इन ग्यासमा के थियो फर्मुला v = √under के थियो v/ρ हैन त इलास्टिसिटी भेलोसिटी अफ साउन्ड इन लिक्विडमा ग्यासमा हैन त हाम्रो लिक्विड र ग्यासमा मैले के लेखे v/ρ हैन त हो कि हैन हो सर हो अब b को ठाउँमा मैले के लेख्न p लेख्न पाएन v = √under p/ρ यो हेर्ने मैले बुझाउनलाई मात्रै हो अहिले मैले पछि लेखाउनु पर्यो लेखाउँछु v = b को ठाउँमा मैले p लेख्न पाएँ अब 8 mtp मा नर्मल टेम्परेचर र प्रेसरमा p को भ्यालु कति अरे हामीलाई थाहा छ 1.01 * 10⁵ हैन त हो डेन्सिटी अफ एयर ग्यास को भ्यालु कति हो 1.293 kg/m3 हो यति भ्यालु राख्दाखेरि v को भ्यालु आउँछ नि √under 1.01 * 10⁵ अपन 1.293 राख्दाखेरि नियरली 280 m/s आइदिन्छ भेलोसिटी अफ साउन्ड यो न्यूटनले निकालेको फर्मुला हो हेर्यो p/ρ न्यूटनले निकालेको फर्मुलामा मैले भेलोसिटी राख्दाखेरि v = नियरली 280 m/s आयो भेलोसिटी अफ साउन्ड इन एयर तर एक्सपेरिमेन्ट यसले थ्योरेटिकली भनेको एक्सपेरिमेन्टली गर्दाखेरि नि एक्सपेरिमेन्टली जब ल्याबमा गरे नि त्यतिखेर 300 कतिको 334 m 32 m/s आएको देखियो हेर्नु त यसको न्यूटनले थ्योरेटिकली निकाल्दाखेरि आफूले एज्युम गर्दाखेरि निकाल्दाखेरि 280 m/s देखियो 282 280 तर एक्सपेरिमेन्टली गर्दाखेरि 332 m/s आएको देखियो भनेपछि के भन्यो भन्दा त्यहाँ केही त केही न्यूटनको फर्मुला केही एजम्पसन त रङ छ भनेर हैन त 280 र 330 धेरै डिफरेन्स हो नि त यसको पर्सेन्टेज एरर निकाल्यो भने कति पर्सेन्टेज एरर आउँछ 332 - 280 अपन 332 * 100% गर्यो भने लगभग 16% एरर आउँछ 16% एरर भनेको त धेरै एरर हो एकदम डिफरेन्स धेरै देखियो बुझिरा छ कि नै मैले भन्न खोजेको हो सर हो न्यूटनले निकालेको फर्मुला अनुसार न्यूटनले एज्युम गरेको फर्मुला अनुसार भेलोसिटी अफ साउन्ड इन एयर 280 m/s आयो नियरली तर एक्सपेरिमेन्टली गर्दा के देखियो स्पिड अफ साउन्ड इन एरिया के रे स्पिड अफ साउन्ड इन एयर चाहिँ 332 m/s देखियो एक्सपेरिमेन्टल यहाँ भनेपछि त्यहाँ धेरै डिफरेन्स देखियो पर्सेन्टेज एरर 60% एरर आयो भनेपछि केही त केही डिफेक्ट छ न्यूटन्सको फर्मुलामा केही त केही करेक्सन गर्न पर्छ भन्यो
हो त्यसलाई करेक्सन गर्नलाई एउटा साइन्टिस्ट आयो ल्याप्लास भन्ने साइन्टिस्टले के भन्यो भन्दाखेरि अरु त सबै v = e/ρ सम्म त ठीक छ तर न्युटनले एजुम गरेको त्यो आइसोथर्मल भन्ने प्रोसेसै रङ छ भन्यो ल्याप्लासले के भन्यो भन्दाखेरि है यहाँ नै सुन ध्यान दिएर सुन्नी यदि कम्प्रेसन र रियरफ्याक्सन द प्रोसेस अफ कम्प्रेसन एन्ड रियरफ्याक्सन इज भेरी फास्ट एकदम क्विक हुन्छ र्यापिड हुन्छ भन्यो उले स्लो भन्यो यो प्रोसेस चाहिँ एकदम क्विक हुन्छ अब क्विक हुँदाखेरि के हुन्छ नि कम्प्रेसनमा जेनेरेट भएको हिट कम्प्रेसनमा जुन हिट जेनेरेट हुन्छ नि त्यो हिट जेनेरेट सराउन्डिङमा जानुभन्दा अगाडि नै रियरफ्याक्सन फर्म भइदिन्छ यति छिटो भइदिन्छ के कम्प्रेसन र रियरफ्याक्सन उले न्युटनले एकदम स्लो हुन्छ त्यसको कारणले हिट मजाले एक्सचेन्ज हुन्छ भन्छ तर यसले के भन्छ भन्दाखेरि यो प्रोसेस एकदम फास्ट हो यो जुन हामीले साउन्ड बोलिरहेको छौं नि त्यो प्रोसेस त्यहाँ कम्प्रेसन र रियरफ्याक्सन यति फास्ट हुन्छ कि जसको कारणले जहाँ कम्प्रेसनबाट हिट जेनेरेट हुन पर्ने हो नि हो कम्प्रेसनबाट जेनेरेट हुनुभन्दा अगाडि नै रियरफ्याक्सन आइदिन्छ त्यसको कारणले गर्दाखेरि हिट एक्सचेन्ज हुनै पाउँदैन हिट उले एक्सचेन्ज गर्न खोज्छ तर त्यो गर्नु अगाडि नै कति आउँछ रियरफ्याक्सन आइदिन्छ त्यसकारणले त्यहाँ के हुन्छ टेम्परेचर डज नट रिमाइन कन्स्ट्यान्ट अघिकोमा टेम्परेचर सेम भन्यो न्युटनले यसले के भन्यो ल्याप्लासले के भन्यो टेम्परेचर कन्स्ट्यान्ट हुँदैन तर हिट एक्सचेन्ज चाहिँ के हुन्छ जिरो हुन्छ हिटै एक्सचेन्ज हुँदैन के त्यहाँ चाहिँ हिट एक्सचेन्ज भयो स्लो प्रोसेस भएर यति फास्ट प्रोसेस भइदियो कि कम्प्रेसन र रियरफ्याक्सन बन्न यति फास्ट भइदियो कि कम्प्रेसनमा हिट भएको जेनेरेट हिट हुनुभन्दा अगाडि नै रियरफ्याक्सन आइदिन्छ कि त्यसको कारणले हिट एक्सचेन्ज हुनै पाउँदैन यस्तो प्रोसेसलाई के भन्छ एडियाबेटिक प्रोसेस होला सायद एडियाबेटिक भन्छ यो त तिमीले पढ्यौ जहाँ हिट अफ द सिस्टम रिमाइन्स कन्स्ट्यान्ट अथवा हिट एक्सचेन्ज जिरो छ र प्रोसेस क्विक छ भने त्यसलाई एडियाबेटिक चेन्ज भन्छ बुझिरहेछ मैले भनेको बुझिरहेछ बुझिरहेछ सर सबैले बुझेछ हैन न्युटन्सले के भन्यो प्रोसेस स्लो हो त्यही भएर कम्प्रेसनमा हिट भएको जेनेरेट इजिली के रे देयर इज इनफ टाइम टु एक्सचेन्ज द हिट बिट्विन के रे कम्प्रेसन एन्ड रियरफ्याक्सन तर ल्याप्लासले के भन्यो भने देयर इज नट इनफ टाइम टु एक्सचेन्ज द हिट बिट्विन कम्प्रेसन एन्ड रियरफ्याक्सन इनफ टाइम नै छैन जसको कारणले टेम्परेचर अफ द डिफरेन्ट रिजन रिमाइन्स डिफरेन्ट भनेको टेम्परेचर चेन्ज हुन्छ त्यहाँ तर त्यस्तो डिफरेन्स धेरै चेन्ज पनि हुँदैन जस्तो मानौं हाम्रो रुम टेम्परेचर ल्याब रुम टेम्परेचर 25 डिग्री सेल्सियस हो भने मानौं है 25 डिग्री सेल्सियस हो भने त्यतिखेर कम्प्रेसनको टेम्परेचर हिट जेनेरेट भएर 25.001 भइदिन्छ 012 हुन्छ र रियरफ्याक्सनको घटेर के भइन्छ त्यस्तो डिफरेन्स हुँदैन 24.009 भइदिन्छ कि त्यस्तो धेरै डिफरेन्स हुँदैन किनकि हेर्नु न हामीले साउन्ड बोल्दाखेरि कुनै रिजनमा तातो त्यस्तो फिल हुन्छ र एउटा रिजनमा तातो एउटा रिजनमा चिसो फिल हुन्छ र हुँदैन नि हुन्छ र हामीले बोले हुँदैन हो त्यो मिडियममा